ज्ञान भनेको चाहिँ तीनटा कुराले आउँछ सर। एउटा कुरा चाहिँ तपाईँ विद्यालय जानुहुन्छ, विश्वविद्यालयमा जानुहुन्छ, एउटा चाहिँ सङ्गत गर्नुहुन्छ, अर्को चाहिँ अध्ययन गर्नुहुन्छ। यो बिचमा महोत्तरीमा केही घटनाहरू पनि घटे। ब्याङ्क लुटियो, धेरै ठाउँमा डाका डालियो, चोरीहरू त भइ नै रहेछ। पुलिसिङको सबभन्दा चुनौतीपूर्ण कार्य भनेको चोरी डकैती रोक्नु। पुलिसको सबभन्दा च्यालेन्जिङ काम, किनभने यही चोरीबाट नै पुलिसको कहीँ न कहीँ इतिहास जोडिया छ। आउनुहोस् आजको अन्तर्वार्ता सुरु गरौँ। प्रकाश मल्लजी, जति आउँछ ती चिजहरूलाई अरू निकालेर भनेको छौँ र राम्रो रेस्पोन्स छ सर, राम्रो रेस्पोन्स छ। अब यहाँ त अहिलेसम्म हिरासतमा थुनमा मात्र राख्ने, जसरी भित्र त्यसरी भित्राओ होइन। हिरासतमा पुस्तकालय किन त? यसको पनि एकदम यसको उद्देश्य, यसको तात्पर्य पनि बडा सकारात्मक छ। अब हजुर हामी हिरासतमा बसेका छैनौँ होइन। हुन त हजुर अब अलिअलि राजनीतिक प्राणी भयो भने कहिले कहिले अनुकूल पऱ्यो भने त्यो पनि 2-4 घन्टा बढीमा 24 घन्टा भएर होइन ग्रेसफुल्ली एक्जिट भयो होला हजुरहरूको होइन। न त जो मान्छे कानुनसँग द्वन्द्वमा परेर हिरासतमा आउँछ, एकचोटि अनुमान गर्ने मान्छेको सबैभन्दा ठुलो स्वतन्त्रता भनेको के ठुलो अधिकार भनेको राइट्स भनेको स्वतन्त्रता हो। हिँडुल गर्ने, घुम्न पाउने, भेट गर्ने यो अधिकार हो नि त। र कानुनसँग द्वन्द्वमा पर्ने बित्तिकै मान्छेको त्यो अधिकार चाहिँ अपहरित हुन्छ, कानुनले अपहरण गर्छ। अब कानुनसँग बाजियो नि त। अनि उहाँहरू के हुनुहुन्छ, उहाँका तमाम स्वतन्त्रताका अधिकारहरू कुण्ठित भएर उहाँ कहाँ बस्नुहुन्छ, कानुनी हिरासतमा बस्नुहुन्छ। भने अब त्यो चाहिँ त्यसमा मान्छे जन्मेदेखि मान्छे चाहिँ त्योमा अभ्यस्त भएर आउँछ, मल्ला ठाउँ जान्छ, मल्ला ठाउँ काम गर्छ, भेट्छ नि त। त्यो चिज एकैचोटि तपाईँले के गर्नु बन्द गरिदियो, कानुनको उमा प्रक्रियामा बन्द भयो। एउटा कोठामा बन्द भयो, मानौ एउटा पिजाडामा सुगा बन्द भयो जस्तो भयो। सुगा त बोल्न सक्दैन होइन, उसका पनि तमाम कति ग्रिभान्सेसहरू कति कम्प्लेनहरू हुन्थ्यो होला यदि बोल्न सक्थ्यो भने। पिजाडामा भएको सुगा त्यो स्थितिमा उहाँभित्र आउनुभयो। एउटा त्यो मानसिक अवस्था चाहिँ उहाँको के होला एउटा अनुमान त्यो गर्न सक्छौँ। र त्यसपछि अब हामी उत्कृष्ट व्यवस्थापन पनि गर्न सकेका छैनौँ। जस्तो संसारका राम्रा देशहरूमा चाहिँ कानुनी द्वन्द्वमा परेका मान्छेहरूलाई जे व्यवस्था गरेका छ त्यसको त हामी न्यूनतम व्यवस्था पनि गर्न सकेका छैनौँ होइन। एउटा कोठामा एउटा राख्नुपर्ने, त्यहाँ सबै चिजको व्यवस्था हुनुपर्ने, उसले भेटघाट गर्न पाउने, परिवारसँग बस्न पनि पाउने अधिकार जस्ताको अधिकार छ नि त। त्यो अधिकार पनि हामीले दिन सकेका छैनौँ, हाम्रो रिसोर्सले भएको छैन भनौँ न। त्यसले गर्दाखेरि एक त त्यो स्वतन्त्रता गुम्यो, भित्रबाट मानसिक अवस्था के हुन्छ, अनि भित्रका उसका चाहिँ बेसिक निड्सहरू पनि उसले चाहिँ फुलफिल गर्न चाहिँ सक्दैन उसले त्यहाँ। र सँगसँगै उसका चाहिँ मनोरञ्जनका साधनहरू, टाइम पास गर्ने केही पनि चिजहरू पनि हुँदैन। अनि एउटा कोठामा डुमडुम्ती बसिरहनुपर्छ। अनि प्रहरीले बाहिर घाममा राख्ने, यता राख्ने, यसो डुलाउनु सुलाउनु पनि सुरक्षाको कारणले गर्दा प्रहरीले गर्न सक्दैन, प्रहरी पनि बाध्य छ। भनेपछि त उसको त मनस्थितिमा त ठुलो एउटा चाहिँ उ भयो नि, हलचल आयो नि त। त्यस कारणले गर्दा कहिले कहिले हामी सुन्छौँ नि त कस्टडीमा मान्छे जुनियो, कसटीमा डेथ भयो भन्ने चाहिँ हामी सुन्छौँ नि, हो त्यसको उपज हो त्यो। र यहाँ फेरि कानुन कन्फ्लिक्टमा आएका मान्छेहरू चाहिँ मनस्थिति अलिअलि भनौँ न सही रूपले काम गर्न नसकेका, केही डिप्रेसनमा परेका, केही चाहिँ अलिकति त्यो क्रिमिनल माइन्डले चाहिँ लिड भएका होइन, त्यस्ता किसिमका चाहिँ अलिकति स्वभाव पनि अलिकति फरक अरूभन्दा सामाजिक प्राणी पूर्ण रूपमा भइ नसकेका मान्छेहरू आएका हुन्छन्। त्यसले गर्दाखेरि उहाँहरूभित्र पनि फेरि अर्को तले नकारात्मक हिसाबले लिन सक्नुहुन्छ भने अर्को क्याजुअलिटी आउन सक्छ भन्ने हिसाबले यो सबै चिज हेर्दाखेरि के त अब के गर्ने त, अरू त के गर्न सकिँदैन। भने कम्तीमा पढ्ने एउटा वातावरण बनायौँ भने हामीले उहाँहरूको चाहिँ टाइम म्यानेजमेन्ट पनि भयो पहिलो कुरा। दोस्रो कुरा चाहिँ उहाँहरूलाई हामीले उहाँहरूको चाहिँ ऊ अनुसार यो किताब पढ्नुहोस् है, तपाईँलाई पढ्नुभयो भने तपाईँलाई चाहिँ रिफ्रेस हुन्छ। र यो यसरी पढ्नमा तपाईँले ध्यान दिनुभयो भने तपाईँहरूमा चाहिँ हामी दिने सुविधामा पनि हामी हेरौँला, कम्तीमा घाममा बसाएर पढ्ने व्यवस्था मिलाउँला होइन। अनि स्वास्थ्य चेकअपहरूको चाहिँ व्यवस्थाहरू चाहिँ हामीले थप गर्नुपर्ने गरिरहेछौँ, त्योभन्दा बाहेक पनि गर्नुपर्ने चाहिँ गरौँला होइन। फेसिलिटेट गर्छौँ हामी तपाईँहरूलाई भन्ने हिसाबले भन्दा पनि उहाँहरूलाई त्यो पनि एउटा फाइदा हुने भयो। र अर्को सँगसँगै उहाँहरूलाई के हुने भयो भने कहीँ न कहीँ अध्ययन गर्नु भनेको चाहिँ के हो सर भने त्यो चिज त्यो कन्डिसन साक्षात्कार हुनु हो कि। ज्ञान भनेको चाहिँ तीनटा कुराले आउँछ सर। एउटा कुरा चाहिँ तपाईँ विद्यालय जानुहुन्छ, विश्वविद्यालयमा जानुहुन्छ, एउटा चाहिँ सङ्गत गर्नुहुन्छ, अर्को चाहिँ अध्ययन गर्नुहुन्छ। यी तीन चिजबाट चाहिँ ज्ञानको चाहिँ सोर्स हुने हो। भनेपछि विश्वविद्यालयमा जान पाएन, सङ्गत पनि त्यस्तै अरू मान्छेसँग सङ्गत भयो त्यहाँ, त्यही हुने भयो। अनि त्यसपछि के देखियो, एउटा मात्र चिज के भयो, पढाउन चाहिँ हामीले सक्यौँ है। भनेपछि त्यो अध्ययन गरायौँ भने उहाँहरूको फरक फरक परिस्थितिमा जस्तो भनौँ कोही लागु औषधमै दुर्व्यसनमै आइरहेछ भने लागु औषधको दुर्व्यसनबाट निक्लेका मान्छेहरूको जीवन स्मरण पढौँ नि त।
भन्दा उहाँहरूलाई चाहिँ पोजिटिभ हिट गर्न सक्छ कि त्यो पोजिटिभ हिट गऱ्यो भने उहाँहरू बिस्तारै मोटिभेट पनि हुनुहुन्छ, दिमाग पनि उहाँको कुल हुन्छ, त्यसपछि उहाँको एडाप्टेसनको चाहिँ स्किल पनि त्यो क्षमता कपेसिटी पनि बढ्छ। त्यो भने समग्रमा त्यहाँभित्र बस्ने मान्छे फ्रेस भएर बसिरहोस् र उसमा चाहिँ सकारात्मक मानसिक परिवर्तन आओस् भन्ने हिसाबले चाहिँ यसको चाहिँ सुरुवात उद्देश्य त त्यो हो। अब अहिलेसम्म जुन समय बित्यो धेरै त्यसको समय बितेको छैन, त्यसको केही रिजल्ट आएको छ? एकदम छ सर। यसको रिजल्ट कसरी आएको छ भने एउटा कान्तिपुरले एउटा सानो त्यो उहाँहरूसँग सर्वे गरेको छ, ऱ्यान्डम सर्वेमा। त्यो सर्वेमा लाई आधार मान्ने हो भने त्यो किताब असाध्यै सकारात्मक रूपमा लानुभएको छ उहाँहरूले नम्बर 1 मा। नम्बर 2 मा धेरै मान्छेले पढ्नु भएको छ, अनि नम्बर 3 मा चाहिँ नपढेको मान्छेहरूलाई चाहिँ गलानी भइरहेछ। पढ्न नसक्ने मान्छे पनि छौँ त हामीहरू यहाँ, हामी पढ्न सक्ने पढ्न पाउने रहेछौँ भन्ने पनि उहाँले बुझिरहनु भएको छ। र अर्को सँगसँगै समाजलाई कसरी बुझ्न सकिएको छ भने एक्चुअली हजुर पनि गएर कुनै बेला म अनुरोध गर्छु, केही यसो गएर बनाउँदा हुन्छ, समाजलाई त्यहाँ गएर भित्र गएर बुझ्न सक्नुहुन्छ। कसरी बुझ्न सक्नुहुन्छ भने त्यहाँ 60% प्लस मान्छे पढ्न लेख्न जान्ने मान्छे आउँछ भने त्यो हाम्रो कानुनसँग कन्फ्लिक्ट को भइरहेछ त भन्दाखेरि पढ्न लेख्न नजान्ने मान्छेहरू चाहिँ अशिक्षित मान्छेहरू चाहिँ लेख्न पढ्न असाक्षर मान्छे भनौँ, अशिक्षित भन्दा पनि असाक्षर मान्छेहरू चाहिँ कानुनी द्वन्द्वमा बढी परिरहनु भएको छ भने हामीले कानुनी द्वन्द्वबाट अपराधलाई घटाउने हो, मान्छेलाई त्योबाट इन्भल्भ हुनुबाट बचाउने भन्दा गर्नुपर्ने के रहेछ त शिक्षा रहेछ, शिक्षामा जोड गर्नुपर्ने रहेछ भन्ने चिज पनि त्यहाँबाट सानोबाट देखिन्छ। त्यसले गर्दा त्यो उहाँहरूलाई राम्रो चाहिँ प्रभाव परिरहेछ र सँगसँगै उहाँहरूले के छ अलिकति हामीले चाहिँ गरे मोटिभेसन के हो भने अलिकति पढ्नुहुन्छ भने घाममा आएर बस्न पाउनुहुन्छ चिसोमा तपाईँहरू होइन, प्रहरीले चाहिँ बरु म थप ड्युटी राख्दिनु भयो होइन, सुरक्षाको अलि अथवा अरू तमाम काम हुँदाहुँदै पनि अलिकति प्राथमिकता दिउँ जसरी भए पनि पढोस् भन्ने गर्दाखेरि उहाँलाई पढ्नमा पनि अलिकति प्रेरित पनि हुनुभएको छ। त्यो कारणले गर्दा यो चिजमा उहाँहरूले पोजिटिभ पनि लिनुभएको छ र फाइदा पनि देखिरहेको छ। अर्को कुरा जस्तो लागु औषध विरुद्धको अभियान यो पहिला पनि भएको हो, अरू कार्यक्रमभन्दा तपाईँको यो जुन अभियान छ अलिक फरक देखिएको छ होइन। यो सर्टमा यो अभियान कसरी सञ्चालन हुन्छ होइन र यसको इम्प्याक्ट कस्तो परिरहेको छ? यस विषयमा भन्नुपर्दाखेरि यो कार्यक्रम असाढको अन्त्यतिरबाट फर्मुलेट गऱ्यौँ हामीले। यो कार्यक्रम हामीले चाहिँ पहिला एउटा चाहिँ हेरौँ कस्तो हुँदो रहेछ भन्ने कुरामा इम्प्लिमेन्ट गऱ्यौँ हामीले। त्यो गर्दाखेरि त्यसको राम्रो प्रभाव आयो। राम्रो प्रभाव आइसकेपछि यो चिजलाई फेरि प्रदेश प्रहरी कार्यालयले अनर गर्यो अनि प्रदेश प्रहरी कार्यालयले अहिले यो कार्यक्रम महत्तरीको भन्दा पनि प्रदेश प्रहरी कार्यालयले लिएर गयो। प्रदेश प्रहरी कार्यालयले लग्दा के भयो त 8वटै जिल्लामा चाहिँ सञ्चालन हुन पाउने भयो। एउटा कुरा यसको यो रह्यो। यसले कसरी काम गर्छ भन्ने विषयमा म अलि यसको चाहिँ यसको प्रक्रिया कस्तो हुन्छ? यसको 6वटा स्टेप छ सर, 6वटा स्टेप छ। पहिलो स्टेपमा हामी मान्छेलाई गर्छौँ, स्क्रिनिङ गर्छौँ अथवा यो मान्छे लागु औषध युजर हो कि होइन त्यो कुरालाई चाहिँ हामी पहिला आइडेन्टिफाई गर्छौँ भनौँ न। अब कोही मान्छेलाई आइडेन्टिफाई यो चाहिँ दुर्व्यसनी हुनु भने चाहिँ हामीलाई हाम्रो नियन्त्रणमा लिन्छौँ र यदि नियन्त्रणमा लिँदाखेरि उहाँसँग चाहिँ विथ इभिडेन्स छ, उहाँ लागु औषधै बोकेर हिँड्नु भएको छ भने हामी कानुनी प्रक्रियातिर लगिदिन्छौँ। त्यसमा एउटा च्याप्टरै क्लोज भयो। अनि युजर मात्रै हो भनेपछि हामी आइडेन्टिफिकेसन गऱ्यौँ, त्यसपछि दोस्रो तहमा ल्याएर हामी चाहिँ रेकर्ड गर्छौँ, कार्यालयमा ल्याएर अभिलेखन गर्छौँ, उहाँको घर नाम ठेगाना सारा चिजहरू गर्छौँ हाम्रो उमा। अनि तेस्रोमा गएर हामी उहाँहरूलाई प्रहरीको काउन्सिलिङ गर्छौँ, जे जानेछ प्रहरीले कानुनमा यस्तो हुन्छ भनेर भन्छौँ। अनि चौथो चरणमा चाहिँ हामी बुवा आमालाई बोलाउँछौँ, जिम्मा लगाइदिन्छौँ युजरको, अनि चाहिँ एउटा चाहिँ जिम्मा लगाइदिन्छौँ, ल तपाईँहरूको छोरा यस्तो भएको छ, यसलाई विचार गर्नुहोस्, ध्यान दिनुहोस्, अलिकति तपाईँ ध्यान दिनुभयो भने स्थिति फेरि खराब हुनसक्छ, बेलैमा ध्यान दिनुहोस् भनेर उहाँहरूलाई पनि केही सचेतना दिएर उहाँलाई ह्यान्डओभर गरिदिन्छौँ। त्यसपछि अनि उहाँलाई एउटा टाइम दिन्छौँ, यो समयमा तपाईँहरूलाई चाहिँ हामी तपाईँको यो जति लिनुभएको छ उहाँहरूले ल्याएर कुनै समयमा हामी तपाईँहरूलाई बोलाउँछौँ, 50 देखि 100 जनाको बिचमा बोलाउँछौँ, बोलाएर हामी एउटा अनुशिक्षण कार्यक्रम गर्छौँ। त्यसमा चाहिँ काउन्सिलर पनि आउनुहुन्छ, अनि त्यसमा चाहिँ अरू चाहिँ कोही लागु औषधको विषयमा चाहिँ अनुसन्धानकर्ता अथवा चाहिँ त्यसलाई बुझ्ने मान्छेहरू पनि तपाईँको क्लास हुन्छ र केही कार्यक्रमहरू प्याकेजहरू पनि हामी दिन्छौँ भनेर चाहिँ उहाँलाई डेट दिएर पठाउँछौँ 5औं चरणमा।
चौथो चरणमा। अनि पाँचौँ चरणमा हामी के गर्छौँ, अब मान्छेहरू पुगे, अब 50जनाभन्दा बढी पुग्यो भने अनि एउटा कहाँ हो त, अब कुन सेक्टरमा, त्यो सेक्टरमा बोलाएर अब उहाँहरूलाई युजरलाई बोलाएर चाहिँ हामी काउन्सिलरलाई पनि बोलाउँछौँ, हाम्रो प्रहरीको तर्फबाट पनि काम गर्छ, र कोही सोसल वर्कर कोही छन् भने त्यो उहाँहरूबाट पनि हामीले दुई तिनवटा क्लास लिएर अनि उहाँहरूलाई चाहिँ एउटा रिफ्रेस गराउँछौँ। त्योमा फेरि प्यारेन्ट्स र युजर दुइटै हुन्छन्। फेरि बाबाआमाले पनि बुझ्छ यस्तो पो हुँदो रहेछ त भनेर त्यो गरेपछि हामी पठाउँछौँ। अनि 6औँ चरणमा भने के हो भने अब त्योबाट पनि नसुध्रिने, त्योबाट पनि अझ स्थिति भयो भने अब रिहेबिलिटेसन सेन्टरतिर पठाउनु पऱ्यो। यो रिहेबिलिटेसन सेन्टर चाहिँ सरकारले बनाउनुपर्छ भन्ने हाम्रो व्यावसायिक रूपमा भन्दा सरकारले बनाउनुपर्छ। अस्ति मुख्यमन्त्रीलाई बोलाएर प्रदेश प्रहरी कार्यालय उद्घाटन गर्नुको एउटा उद्देश्य पनि के हो भने जिल्लामा लागु औषध दुर्व्यसनको निमित्त हामीले पुनर्स्थापना केन्द्र बनाउनुपर्छ, ताकि उसले चाहिँ अहिले चाहिँ जुन व्यावसायिक रूपमा भएकाले त महिनामा चाहिँ 20,000 तिर्न परेको छ, अब गरिब मान्छे तिर्न सक्दैन। फेरि अब प्रहरीमा ल्याएर आउँदाखेरि चाहिँ अर्को किसिमको हुन्छ। त्यस कारणले एउटा रिहेबिलिटेसन राज्यको स्तरबाट बन्यो भने पछि त्यो मध्येमा पनि कोही अलिकति एडिक्सनमै गइसक्नु भएको छ भने उहाँहरूलाई चाहिँ रिहेबिलिटेसन राख्नुपर्छ भनेर 6औँ चरणमा यो गरेर चाहिँ यसलाई चाहिँ हामीले यसमा काम गरिरहेछौँ अहिले। अनि यसको इम्प्याक्ट अहिले चाहिँ हामीले 500जना जतिलाई ट्रेस गरेका छौँ। हामीले चाहिँ 72बाट 500जना। एउटा कुरा त ट्रेस गर्नु पऱ्यो सफलता भन्छु म चाहिँ, किनभने बाबुआमाले त बुझ्यो नि त, 500को बाबुआमाले त बुझ्यो नि, ए मेरो छोरा भाइ भान्जा भतिजा चाहिँ यस्तोमा लागिरहेको छ भने त बुझ्यो नि। एउटा त्यो फाइदा हो सर, त्यसको इम्प्याक्ट लङ टर्ममा देखेला होइन, अथवा इम्प्याक्ट भयो कि भएन भन्दाखेरि फेरि अर्को सर्वे गर्नु पर्ला, एउटा कुरा। दोस्रो कुरा चाहिँ प्रहरीको चाहिँ गतिविधि पनि अलिकति बढ्यो, प्रहरी अलिकति एग्रेसिभ भयो नि त, खोज्नु पऱ्यो नि अब युजर। मैले त खोज्नुहोस् तपाईँहरूले भन्छु अब उसलाई हाम्रो आफ्ना माता दर्जा कर्मचारीहरूलाई, उहाँले खोज्दा कहाँ खोज्ने त, अब बोर्डरमा खोज्ने, मन्दिरको चाहिँ प्राङ्गणमा रातिमा लुकेर बसेर खाने खोज्ने, स्कुलको चौरचौरीमा बसेर बस्ने, कहीँ बाटो कलबाटोमा बसेर खाने मान्छे हेर्ने भन्दाखेरि पुलिसको चाहिँ सक्रियता पनि बढ्यो। अनि लागु औषध दुर्व्यसन पुलिसले चाहिँ बहुत भयङ्कर सक्रियता बढाएको छ, त्यो सकिँदैन यार भन्नु उनीहरूमा डर भयो एउटा, त्यसको पनि राम्रो एउटा इम्प्याक्ट दिइरहेछ। अनि अर्को चाहिँ यसमा कम्युनिटी पनि जोड्यो। फेरि जहाँ पनि कम्युनिटी जोडिन्छ, कम्युनिटीलाई इन्भल्भ हुने बित्तिकै फेरि त्यो सकारात्मक ऊ त आइ नै हाल्छ। अनि कम्युनिटी पनि अवश्य जोडिन्छ, स्थानीय तहका मान्छे जोडिन्छन्, उनका प्यारेन्ट्स जोडिन्छन्। भोलि अनुसूचना दिनु पऱ्यो भने अरू चाहिँ एजेन्सीहरू हेल्थ अफिसहरू जोडेलान्, यसरी जोडिन्छन्। त्यसले गर्दाखेरि चाहिँ अब अहिले ठ्याक्कै देखिने चाहिँ यसमा ऊ नभए पनि के अरे उन्नति सिम्टम्सहरू नदेखिए पनि तर यसको प्रभाव चाहिँ राम्रो परिरहेछ भन्ने जस्तो हामीले चाहिँ लागेको छ। तर यसको लागि कतिको पर्यो भनेकोलाई छुट्टै एउटा सर्वे चाहिँ जरुरी छ। अर्को टिआरपीको कुरा गर्छु, पुलिस रिफ्रेसमेन्ट प्रोग्राम। यसमा तपाईँका माथका जुन केही कर्मचारीहरू छन् जुन दिनरात स्ट्रेस भइराख्ने, मलाई जुन लागेको छ उहाँहरूको लागि रिफ्रेसमेन्ट प्रोग्राम गर्नुभएको छ। यो प्रोग्राम के हो, कसरी हुन्छ? ठ्याक्कै हजुरले भने जस्तै यसको उद्देश्य पनि हाम्रा मातहतमा रहेका कर्मचारीहरूको चाहिँ उत्प्रेरणा जगाउने हो, कामप्रतिको उत्प्रेरणा, व्यावसायिक बनाउने होइन, अनुशासित बनाउने, निष्ठावान बनाउने। त्यसको लागि कसरी त भन्दाखेरि घुमाएर मात्र हुन्छ त भन्ने होइन। यसमा चाहिँ हामी असल मान्छे जो व्यावसायिक निष्ठामा लागेर काम गरिरहेको त्यो मान्छे छान्छौँ। पहिला सबै त सक्दैनौँ हामी, अनि एक लटमा 5-6जना जाने हो बढीमा होइन। त्यसमा छुट्टै फेरि बजेटको व्यवस्था पनि छैन, त्यो आन्तरिक रूपमा कहीँ म्यानेज गर्ने, यता गर्ने उता गर्ने चिज हो होइन। कुनै चाहिँ उसले हेल्पिङ ह्यान्डहरू कोही तयार हुन्छन् कि ल हुन्छ मेरो तर्फबाट स्पोन्सर गर्छु भन्ने पनि हुनसक्छ कोही होइन। त्यो हिसाबले चाहिँ हामीले एउटा असल मान्छेलाई हामी छान्छौँ जिल्लाभरिबाट। त्यसले गर्दा हाम्रो मलाई मूल्याङ्कन गर्यो है जिल्लाभरि कार्यालय मोनिटर गरिरहेको छ, राम्रो काम हेरिरहेछ भन्ने उसलाई कोही दबेर भइरहेको छ भने, अनि एउटा त्यो चिज भयो, त्यसको इम्प्याक्ट अरूलाई पनि त्योमा चाहिँ उत्प्रेरणा गर्यो त्यस्तो राम्रो काम गर्नलाई एउटा। दोस्रो कुरो सधैँ स्टेसन बाजिरहेछ, राति आजकल अब चिसोको मौसम छ, चोरी चपाटी धेरै हुने गर्छ, राति पनि पुलिस छुट्या छ, दिउँसो लोड हुन्छ नै। अनि त्यसमा फेरि राजस्व नियन्त्रणको कुराहरू छन्, अहिले हामी कुरा लागु औषधका कुराहरू छन्, त्यसमा अरू कति चाहिँ अदालत बन्दोबस्तका चाहिँ म्याद तामेल गर्नुपर्छ, कति फरारलाई समात्नु पर्ने छ, दिनहुँ जनताका कामहरू छन्, स्ट्रेसफुल्ली बाजिरहेछ नि त। 38 घण्टासम्म ड्युटी गर्नु परेको छ होइन। अनि त्यस्तो स्थितिमा चाहिँ अलिकति भयो भने सानो भयो भने एउटा देवन कम्तीमा माथिबाट चाहिँ हामीलाई यसो निगरानी भइरहेछ, हामी नि घुम्न पायौँ भन्यो भने एउटा अर्को किसिमको चाहिँ उत्साह जोस हो भए पनि भयो। यस त्यो भएपछि अनि ट्याक्क पारेर हामीले चाहिँ 5-6जनालाई ल्याएर छानेर छनौट गरेर अनि त्यसपछि अनि केही आन्तरिक पर्यटनका कुराहरू जस्तो पहिलो लटमा हामीले 3टा लट हामीले यसमा चाहिँ काम गरिसकेका छौँ। पहिलो लटमा चाहिँ हामीले लुम्बिनी पठायौँ। लुम्बिनी पठाउँदाखेरि जस्तो 5जना छानिनु भयो,
5जना छानिँदाखेरि हामी स्पट छान्छौँ। लुम्बिनी नगएको छ, पोखरा नगएको छ, इलाम नगएको कति छ भन्दाखेरि लुम्बिनीमा कोही पनि नगयो भने चाहिँ हामी त्यहाँ पठाइन्छ। उसले पनि हेर्न पनि पायो नि त, लुम्बिनी कस्तो छ भने देख्न पनि पायो होइन। अनि कार्यालयको चाहिँ खर्चमा पनि जान पायो। अनि 2-4 दिन मस्त भएर म केही अब यो सबै व्यावसायिक तनावलाई छोडेर रिलिज भएर त्यहाँ बस्न पायो। त्यो हुँदाखेरि चाहिँ आन्तरिक पर्यटन पनि भयो, उसले समाज पनि बुझ्यो, आफ्नो इतिहास पनि बुझ्यो। त्यहाँ पनि क्लास हुन्छ? त्यहाँ चाहिँ लोकल प्रहरीहरूसँग हामी गराइन्छौँ, सकेसम्म गराउँछौँ हामी। त्यो जस्तो इलाम जाँदाखेरि, सौरा जाँदाखेरि त्यहाँका कल्चरहरूको कुराहरू छ नि, त्यहाँको लोकल प्रहरीलाई उनी ड्राइभ गरेर त्यहाँको भनेर गराइदिनुहोस् न एउटा भनेर गराएछ। त्यो गर्छ, एकदम ह्याप्पिली गर्छ। जस्तो म कहाँ कोही आयो भने मलाई अब जान्नु यहाँको चाहिँ केही कल्चर जलेश्वर महादेव मन्दिरमा केही एउटा गराइदिनु पऱ्यो भने त हामी गराइन्छौँ नि त, जहाँको प्रहरी आओस् न। त्यो हिसाबले चाहिँ गरेका छन् उहाँहरूले, त्यो गर्नुभएको छ। त्यो यसरी एउटा रिफ्रेसमेन्ट पनि हुँदो रहेछ, एउटा छनौट गर्दाखेरिको एउटा अघि हामीले भन्यौँ त्यो एउटा उत्प्रेरणा पनि हुँदो रहेछ र काम गर्ने एउटा वर्किङ इन्भाइरोमेन्ट तयार हुँदो रहेछ। त्यो हिसाबको लागि यो कार्यक्रम लन्च गरिएको। अर्को पनि एउटा कार्यक्रम छ, रिसेन्टली नै लन्च भएको, सुरु भइरहेको, जुन कि पहिला प्रहरीको इन्भल्भमेन्ट यस्तो कार्यक्रमहरू थिए समुदाय स्तरमै। अब डाका लाग्न थाल्यो, चोरी हुन थाल्यो, अब प्रहरी त थोरै छन्, कहाँ पुग्छन्। फेरि अब केही प्रहरीमाथि विश्वास पनि छैन, अब डाका भयो भने प्रहरीले नै मिलेर गराउने हो, अनि मान्छेहरू आफैले गस्ती गर्थे गाउँमा। तर यसलाई प्रहरीसँग तपाईँले जोडेर नागरिक समुदाय गस्ती भनेर सुरु गर्नुभएको छ, यो के हो त? यो चाहिँ नयाँ चिज चाहिँ होइन, अहिले हजुरले भने जस्तै नयाँ चिज चाहिँ होइन, पुरानो चिजलाई अलिकति परिमार्जन गरिएको हो। प्रहरीले चाहिँ गस्ती गर्ने काम त प्रहरीको बेसिक कुरा हो, गस्ती गरिरहेछ प्रहरीले होइन। तर गस्ती गर्ने चाहिँ अलिकति फर्मेटलाई चेन्ज गरिदिएर नाम दिएको हो होइन, समुदाय गस्ती भनेर। त्यो गर्दाखेरि एक दिनमा एउटा प्रहरी युनिटले आफ्नो कभरेजलाई पुरा हुने गरी अब पुरै पुरै सक्नको लागि पनि अरू कार्यक्रम चाहिँ छन् होइन। अघि कार्य सम्बन्ध सम्झौताको कुरा त्यहाँ छन् होइन। यो चाहिँ जिल्ला स्तरबाट गरेको एउटा चाहिँ प्रयास भयो। जस्तो इलाका प्रहरी कार्यालय महोत्तरी, त्यहाँ अलिकति मैले उसको नाम किन लगेँ भने त्यहाँ अलिकति 2-4 पटक त्यहाँ चोरी डकैतीको घटना भइसकेको छ। ब्याङ्कको लुटपाट पनि भयो, त्यहाँ एउटा ठुलो डकैती पनि भयो होइन। त्यो कारणले गर्दा त्यहाँको नाम। अब त्यहाँको चाहिँ प्रहरीले के गर्छ भनेपछि एक दिनमा त्यहाँको प्रहरी कतिजना भ्याउँछ त? 3 जनाले भ्याउँछ अथवा कम्तीमा 2 जना नभए 3 जना प्रहरी अब आफ्नो युनिफर्म लगाउँछ, ऊ निक्लिन्छ। अब गस्तीमा निक्लिँदाखेरि ऊ हिँड्छ मात्रै होइन, पहिलाको प्रहरी चाहिँ हिँड्ने अनि एउटा मोटरसाइकलमा हिँड्ने अथवा गाडीमा हिँड्ने अथवा केमा गर्ने हुन्थ्यो। त्यो भइसकेपछि यो चाहिँ के गर्छ भने जहाँ जान्छ त्यो त्यहाँको नागरिकसँग उसले भेट्छ, कुरा गर्छ, इन्टरेक्सन गर्छ। सक्यो भने त्यही नागरिकसँग हिँड्दै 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 कुनै ठाउँमा अर्को ठाउँमा जान्छ, अनि त्यसपछि त्यहाँबाट फेरि अर्को ठाउँमा जान्छ, त्यहाँबाट अर्को ठाउँमा जान्छ भने नागरिकसँग कम्युनिकेट गर्छ क्या यो गस्तीले, संवाद गर्छ। के समस्या छ, के हो, हामी जाउँ है तपाईँहरूसँग भन्ने कुरा गर्छ। त्यो जवानको स्तरमा होस् अथवा प्रहरी हल्दारको स्तरमा होस् अथवा प्रहरी अधिकृत स्तरमा होस्, जसले पनि इन्टरेक्ट गर्नुपर्छ। कम्युनिटी भिजन त इन्टरेक्ट गर्नु पऱ्यो नि। र यसमा जस्तो मानिलिउँ उदाहरणको लागि एउटा खेतमा कोही किसान हल चलाइरहनु भएको छ, त्यहाँ पनि जान्छ। त्यहाँ गएर के छ, तपाईँ ठिक छ नि, आराम हुनुहुन्छ, तपाईँको यो खेतीपातीमा केही समस्या, तपाईँलाई केही तनाव केही छ केही छैन र केही भनेर सम्झिनुहोस् भन्छ, त्यहाँबाट फेरि हिँड्छ। भने यसको गस्तीको प्रयोजन भनेको कम्युनिकेसन हो कम्युनिटीसँग। जति धेरै कम्युनिकेसन गर्यो त्यति चाहिँ यो गस्तीलाई चाहिँ हामीले बेटर मान्छौँ। त्यस कारण मैले सधैँ रिपोर्टमा चाहिँ कति गरेर आज समुदाय नागरिक गस्तीमा चाहिँ कति चाहिँ मान्छेसँग कम्युनिकेट गर्यो त आज पछिल्लो चरणमा भन्दाखेरि 150 जना 200 जना 400 जना भनेर जिल्लामा पुरै चलिरहेछ। यो एभ्री डे चल्छ। अब यो पहिले गरेको काम हो, पुरै घुमिरहेछ। यसलाई अलिकति प्याटर्नमा चाहिँ चेन्ज गरिदिएर नागरिकसँगको चाहिँ एउटा त्यो कम्युनिकेसन बढोस् न। त्यस कारणले एउटा हामी यसो भन्न सक्छौँ, यसको चाहिँ यो सबैको इम्प्याक्ट एउटा चाहिँ महत्त्वपूर्ण ठुलो घटना, पब्लिक स्तरबाट ठुलो एकदमै बाधा विरोधको एकदमै भयङ्कर घटना छैन नि, हामीले अनुभव गरेर त्यो देखिरहेछौँ नि। जस्तो भनौँ न 1-2टा घटनाहरू भयो, स्कुलको विरुद्धमा भयो होइन, पढाइदिएन सरहरूले भन्नु, कहीँ अरू विषयमा भयो, त्यो चाहिँ समाजसँग अर्कोसँग कन्फ्लिक्ट भयो। तर सार्वजनिक प्रशासनमा प्रहरी सेवाको विरुद्धमा यस्तो विरुद्धमा एउटा ठुलो किसिमको चाहिँ आवाज विरोध सुनिएको छैन। सायद यसै यिनीका परिणाम हुन् कि भनेर हामी चाहिँ भन्न सक्छौँ। निश्चित रूपमा अहिलेसम्मका जुन अब तपाईँ आइसकेपछि केही कार्यक्रमहरू त अब भने नि कि पुरानै थियो जुन जान्छ, तर जुन नयाँ कार्यक्रमहरू आएको छ त्यसले उत्साह थपेको छ आम पिपलमा। मलाई लाग्छ जुन प्रयास तपाईँले गर्नुभएको छ, चाहे आफ्नै कर्मचारीहरूको बुस्टअप गर्नको लागि, त्यसले पनि केही न केही गरे होला।
अब तपाईँ यहाँ 2079 साल माघ 25 गते तपाईँ आउनुभयो। आज लगभग 11 महिना पुरा भयो। यो बिचमा महोत्तरीमा केही घटनाहरू पनि घटे। ब्याङ्क लुटियो, धेरै ठाउँमा डाका डालियो, चोरीहरू त भइ नै रहेछ। यी कुराहरूमा होइन अब एउटा एज अ इन्टेलेक्चुअल जुन तपाईँको कामहरू देखिएको छ त्यो देखि नै रहेछ, भइ नै रहेछ। यसमा कहाँसम्म सफलता पायौँ त हामी? पुलिसिङको सबभन्दा चुनौतीपूर्ण कार्य भनेको चोरी डकैती रोक्नु। पुलिसको सबभन्दा च्यालेन्जिङ काम, किनभने यही चोरीबाट नै पुलिसको कहीँ न कहीँ इतिहास जोडिया छ। त्यस कारणले यो पुलिसको प्राइम ड्युटी पनि हो र पुलिसको एकदम बिगेस्ट च्यालेन्ज पनि हो भन्छु म। पुलिस त्यो पनि एउटा त्यही हो, इम्प्याक्ट पनि त्यो हो होइन। त्यस कारणले अब फेरि एउटा यो चिज भयो। अर्को चिज चाहिँ हामी तराईमा यो मध्य प्रदेशमा घटनालाई हेर्ने भने चोरीको घटना अत्यन्त धेरै हुने गर्छ। त्यसका आफ्नै कारणहरू छन्, त्यसका विभिन्न चिजहरू छन् फेरि होइन। अब यसमा चाहिँ यही कन्टेक्स्टमा महोत्तरी जिल्लामा विगतको 1 वर्षमा चाहिँ हेर्ने हो भने सबभन्दा ठुलो घटना एउटा ब्याङ्क रोबरी भयो। अनि अर्को चाहिँ घटना डकैतीको भयो। सानो रत्तरमा भयो, महोत्तरीमा भयो, अस्ति सहस्राम भयो। यी 3टा चाहिँ ठुला घटनाहरू हुन्। अनि अरू साना घटनाको चोरीहरूको विषयमा अलिक कुरा गरौँला। त्यसमा चाहिँ यो 3टा घटनाको विषयमा हामीले महोत्तरीको ब्याङ्कको चाहिँ रोबरलाई हामीले तिनका कल्प्रिटहरूलाई समातेर ल्याएर कानुनी कारबाहीमा उहाँहरू जेल परिसक्नुभयो। अदालतले एउटा चाहिँ पूर्वपक्षको आदेश अथवा केही थुन्चेको आदेश आउँछ। अब एउटा सहस्रामकोमा चाहिँ हामी एकदम तीव्र रूपमा लागिरहेछौँ अहिले लागिरहेछौँ। अहिले हाम्रो एउटा पछिल्लो चुनौती त्यो पनि हो। त्यसमा लागिरहेछौँ। हामी लाग्छ हामी सफल हुन्छौँ त्यो विषयमा। अब घटना भइसकेपछि समातेर ल्याउनु मात्रै त प्रहरीको जिम्मेवारी हो त भन्ने चिज फेरि प्रश्न उठ्छ। त्यो पनि पुरापुर जिम्मेवारी होइन, 50% को जिम्मेवारी त्यो पनि होइन। त्यसलाई कानुनी दायरामा ल्याउन सकिन्न, अर्को ठाउँमा सुरक्षित गर्न सकिन्न फेरि भन्ने हिसाबमा त्यो सफलता हो। तर त्यसो भए घटना किन भयो त भन्ने चिजमा जाउँ। घटना चाहिँ एउटा सुरक्षा भनेको के हुन्छ भने सर, सुरक्षा भनेको एब्सेन्स अफ क्राइम मात्रै होइन। सुरक्षा भनेको प्रेजेन्स अफ जस्टिस पनि हो। जस्टिस छ समाजमा भनेपछि त्यहाँ चाहिँ सुरक्षा हुन्छ, त्यहाँ अपराध घट्दैन हेर्नुहोस्। तर त्यो चिज जस्टिस छ भन्ने कुरा चाहिँ समाजका सम्पूर्ण मान्छेले चाहिँ फिल गर्नुपर्छ। एउटा कुनै निश्चित समूहले मात्रै त्यो कम्युनिटीले मात्रै त्यो फिल गर्ने, अर्कोले गर्दै नगर्ने भने त्यो अपराध त घट्यो। त्यस कारणले प्रेजेन्स अफ जस्टिस कस्तो छ भन्ने चिज एकदम ख्याल राख्छ। अब यो प्रेजेन्स अफ जस्टिसमा सारा चिज आउँछन् अब होइन, रिसोर्सेसका बाँडफाँडदेखि लिएर अनि लिगल जस्टिस सिस्टमहरूदेखि लगेर त्यसपछि अनि पोलिटिकल सिटिजन राइट्समा कसले कति चिजलाई चाहिँ इन्जोय गरिरहेछ भन्ने चिज सारा चिजहरू पर्छन्। अब त्यो चाहिँ एकदम बृहत कुरा भयो। त्यसमा चाहिँ हाम्रो चाहिँ जिम्मेवारीभित्र पर्ने कुरा भएन। त्यो राज्यको एउटा व्यवस्थाभित्र होइन, त्यहाँको चाहिँ रेगुलेसनभित्र पर्ने कुरा हो एउटा प्रेजेन्स अफ जस्टिस। अब एब्सेन्स अफ क्राइम चाहिँ लाइफ प्रहरीले चाहिँ जिम्मा लिन्छ, किनभने त्यो जिम्मा प्रहरीले दिएको छ। अब यो क्राइम रोक्नको निमित्त हामीले अघि भनेका कुराहरू जस्टिस छ कि छैन भन्ने चिजले पनि म्याटर गर्छ। र समाजको स्ट्रक्चर कस्तो छ भनेको चोरी हेर्दाखेरि 2-3टा चोरी छोड्ने भने अधिकांश चोरी भनेको 1000, 2000, 20000, 25000 यसो केही चिजहरू घरमा फालेको देखाएको छ भने, घर खाली छ भने घरमा चाहिँ फोडेर लगेको देखिन्छ। त्यो भनेको के भने समाजमा भएको चाहिँ इन्डिफरेन्सेस हो। त्यो समाजमा भएको पोभर्टी हो त्यो। अनि समाजमा भएको चाहिँ हजुरको चाहिँ इनइक्वालिटी हो होइन। अब मान्छेले चाहिँ अमेरिकाको एउटा चाहिँ ब्रेड चोरेको कथा त हामीले सुन्यौँ कि एउटा बच्चालाई छोडिदियो, पेटमा उसले भोक लागेको छ त उसले त ब्रेड चोरेर त खान्छ नि भनेर एउटा भर्डिक्ट नै आएको छ नि अमेरिकन कोर्टबाट होइन। त्यस्तै मान्छे यदि खानै पाइरहेको छैन, मान्छे भोकै बस्ने स्थिति छ भने त्यो समाजमा उसले चाहिँ अलिक कन्फर्म त गर्छ। उसले चाहिँ बाँच्नु पऱ्यो नि त, बाँच्नु पऱ्यो, हेरिरहेछ उसले। फेरि सँगसँगै के छ भने समाज यस्तो अनुशासित पनि होइन, फेरि कसैले क्राइम नगरेका पनि होइनन्, सबले आफ्नो ठाउँबाट केही न केही त गरेछ उल्लङ्घन होइन। मान्छे त भने नि त हिजो चाहिँ उसले म्याकियाभेलीले भने, फिलोसफर थोमस हब्सले भने मान्छे दुष्ट प्राणी हो, आफ्नो स्वार्थको लागि मान्छे जे पनि गर्छ। त्यस कारण राज्य बनायो, त्यस कारण कानुन बनायो, त्यस कारण पुलिस बनायो नि त होइन। त्यस कारण उसले त हेर्छ नि ठाउँ।
त्यो अवस्थालाई चाहिँ हामीले कतिसम्म चाहिँ हामीले ब्यालेन्स बनाउन सकेका छौँ त समाजमा, त्यसपछि बल्ल अपराध नघट्ने पनि एउटा पाटो हो। र सँगसँगै पुलिसको कारणले गर्दा अपराध नहुनु भनेको एग्रेसिभ, कोअर्सिभ, इन्टरभेसनल तरिकाले चाहिँ उसलाई रोकावट गर्ने हिसाबले बलको प्रयोग गरेर नगर है, गरिस् भने फेरि थुन्छु नि म, यस्तो गर्नुहुन्न भन्ने चिज, त्यो सप्रेसिभ हिसाबमा कतिसम्म चल्छ भन्ने चिज हो कि। त्यस कारणले अब हामीले बुझ्ने भनेको कुरा के हो भने समाज रहँदासम्म केही न केही घटना अपराधहरू भइरहन्छन्। त्यसलाई मिनिमाइज गर्ने हो, कन्ट्रोल गर्ने हो, प्रिभेन्टिभ रूपमा त्यसलाई रोक्ने हो, सबभन्दा बेस्ट उपाय हो त्यो। त्यसको लागि कम्युनिटी पनि फेरि इन्भल्भ हुनु जरुरी छ। फेरि पुलिसले मात्रै सक्दैन, किनभने 5-7 लाख जनसङ्ख्या छ, 500-700 पुलिस के गर्छ? पुलिसको एउटा मात्रै काम पनि छैन, फेरि अरू काम पनि छ। तर कम्युनिटी इन्भल्भ हुनु, कम्युनिटी कति इन्भल्भ छ, अनि राज्यका अङ्गहरू अरू कति चाहिँ त्यसमा चाहिँ सजग छन् त, त्यो चिजलाई चाहिँ कति जिम्मेवार ढङ्गले चाहिँ यसलाई हुन दिनुहुन्न भन्ने लागेको छ त भन्ने चिजले पनि असर गर्छ। र यो अहिलेको स्थितिलाई हेर्ने हो भने यो अहिले चाहिँ यो चिसो मौसम भनेको चोरी हुनुको लागि एकदमै सहज वातावरण बनाउने हो। किनभने 8 बजे मान्छे सुतिसक्छ, मैले भने मान्छे 4-5 बजीसम्म उठ्दैन, लामो हुन्छ, मान्छे भित्र सिरकभित्र पसिसकेपछि, बेडमा पसिसकेपछि सकभर मान्छे निक्लिन चाहन्न। त्यस्तो अवस्थामा अब फेरि हुस्सु लाग्छ। अनि प्रहरीको मुभमेन्ट पहिला चाहिँ जस्तो कम्युनिटीको इन्भल्भमेन्ट जस्तो गर्मी दिनहरूमा 12-1 बजे मान्छे आफै बाहिर हुन्छ, अनि चोरले त हिम्मतै गर्न सक्दैन नि, सबैले देखिरहेछ। अब 8 बजे चिसोमा भित्र पस्छ भनेपछि त प्रहरी कति ठाउँमा छरिन्छ त, कहाँ प्रहरीको ल्याप्सेस हुन्छ, उसले त अघिल्लो दिन सर्वे गर्छ नि त, यहाँ प्रहरी आउँछ, यहाँ प्रहरी आउँछ, यहाँ प्रहरी आउन्न, यति बजे प्रहरी आउँदैन, अनि सब कुरा थाहा छ। त्यसरी चाहिँ चोरी गर्ने हो। तर अहिलेको चाहिँ आँकडा हेर्ने हो भने पनि अहिले पछिल्लो समयमा अहिले चाहिँ हामीले अलिकति पुलिसलाई एकदमै बढी चाहिँ अघि भने समुदाय गस्ती त्यसो अरू कुराहरूमा चाहिँ रातिको समयमा चाहिँ बरु दिनभरि सुत, तर राति चाहिँ निक्ल्यो। किनभने चोरी बढ्दै जाँदाखेरि पुलिसप्रति प्रश्न जवाफ त दिनु पऱ्यो, जिम्मेवार त हो फेरि होइन, जे भने पनि। त्यसरी चाहिँ हामी लागेका छौँ। अहिले पछिसम्म एकदमै शान्त छ, कहीँ पनि भएको छैन। र सहस्रामको चाहिँ एउटा त्यो चोरी डकैती घटना पछाडि केही मान्छेहरू राउन्ड अप पनि भएको छन्, केही उठाइए पनि छन्। त्यसले गर्दाखेरि मान्छे पुलिस एक्टिभ भयो भन्ने हिसाबले पनि मान्छे अलिअलि सङ्गठित हुने मान्छेहरू भागा जस्तो देखिन्छ। अनि भित्रका ती जुन एडिक्सनमा लागेका अलिक भोकै भएका अलिकति होइन त्यस्ता मान्छेहरू जो छन्, ती मान्छेहरूलाई चाहिँ पुलिसको मुभमेन्टले अलिकति कम गरेको चाहिँ देखिन्छ। यसमा अहिलेको अवस्था भन्दाखेरि चाहिँ हामी सामान्य अवस्था छ भन्न सक्छौँ सर। भाव एसपी प्रकाश मल्लसँगको कुराकानी हामी अर्को एपिसोडमा लगातार राख्नेछौँ। तपाईलाई यो कार्यक्रम राम्रो लागेको भए च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला। धन्यवाद। फेरि अर्को एपिसोडमा एसपी प्रकाश मल्लसँगको बाँकी कुराकानीहरू लिएर आउनेछौँ।